गाई चोकतिर आज चाहिँ गाडीको पुरै फन्न घुमेको नाइट घुमेको हैन गाइस मेरो यो लङ्गडिया साथी यसलाई सब्स्क्राइब अनि को हिँड्छौँ छ दुवैजना मेरो कपाल लास्ट भएर गएर छ नि हेलिमेट सेलिमेट थिएन हामीसँग तर अब तत्तासँगले फोटो खिच्ने सब्स्क्राइब गरिदिनु होला सन्दीप राईलाई फोटो खिच्छौँ गाई चोकमा हेलो गाइज वेलकम टु माई न्यू ब्लग बुझेरमा भने नि वेलकम ब्याक टु युट्युब च्यानल न्यू ब्लग न्यू डे। सो साथीहरू हामी चाहिँ बजार जाँदैछौँ मेरो भदै अनि म अनि दाइहरू पछाडि हुनुहुन्छ। आज हामी बजारमा जोरहरू पछाडि आउँदैछ दुईजना हामी चाहिँ खास आज हाम्रो फुपूको लागि सपिङ गर्न हिँडेको। हामीले चाहिँ 4वटा गोजी भएको पेन चाहियो होइन सो होइन तपाईँहरूलाई पनि 4वटा गोजी भएको पेन चाहियो भने गाईघाटमा पाउँछ। यो चाहिँ गाईघाटको पिपल चोक हो यो है। अब सन्दीप राई ब्लगलाई सब्स्क्राइब गरिदिनु होला होइन। मैले 500 सब्स्क्राइब पुऱ्याउँछु भनेर एउटा मैले बोलेको छु, मैले पुऱ्याउँछु भन्ने मेरो एक दिनमा मेरो सब्स्क्राइबर 20 जना बढाइदियो। 20 जना बढाइदिएको छु होइन। सबलाई सोधेर भेटेर त्यो हुन्छ नि हात के अरे फोन मार्दै सब्स्क्राइब गरिदिएको तरिका त यो पो रहेछ गाइस। बल्ल यसले मलाई सिकायो। अब भेटेको होइन अब यसको भिडियोमा अब भ्युज जानु नजानु आफ्नो ठाउँमा छ तर सब्स्क्राइब चाहिँ मैले 500 पुऱ्याइदिन्छु भनेर गरेको छु होइन। अब हामी एक राउन्ड हान्नुपर्ने हुन्छ। मेरो आँखा यस्तो सुनिरहेछ गाइज होइन। यो भ्लग चाहिँ गाइज अब माया गरिदिनु पर्यो ल। यो भ्लगलाई माया गरिदिनु पर्यो। गाइस चोक मजाले हामी देखाउनु त है त यस्तो गरेर देखाउँ न। एडिट पाएको हालमा एडिट हो। फोटो खिचा पनि हो दिउँ न। बाइक बिचरा क्यामेरा च्यानल न बाइक हामी साइडमा राख्छौँ फोटो खिच्छ हामी। पुरै हामी केटा हानु पर सानो सुरु बजीको आमा टाइम खावा सुलुङ गरेर आमा रन्कीवालाले साइलेन्ट पुरै रन्की मुचो माथि रन्की मुचो त्यो बाइक पछाडि आएको नि चिको आएको राजा बास्नी आएको त्यो बाइकले पनि टाढी खान चिको पछाडि अगाडि आएको बाइक मैले अघि भनिसकेँ के किन्न गएको भन्ने कुरा यो चाहिँ पिपल चोक हो। एकैछिनमा बाँध्नु हौ दुईजना दाइहरू चाहिँ पछाडि आउँदै हुन्छ उता। सो हामी चाहिँ म कार्यक्रम गर्छ। सो साथीहरू यता चाहिँ कार्यक्रम चल्दैछ है। यता चाहिँ दाइहरू आउँदै हुनुहुन्छ। यहाँ पिपल चोकमा हामी पुरै लरबर कडा खायो भने कता छिर्छौँ ए बाटो यता हो होइन। सन्दीप भ्लगमा तपाईँहरूलाई वेलकम छ। मलाई फर्स्ट टाइम देख्नुभएको होला यो भ्लगमा चाहिँ होइन। मैले चाहिँ के एउटा शर्त राखेको थिएँ भने मेरो साथीलाई चाहिँ मैले 500 सब्स्क्राइब पुऱ्याइदिन्छु भनेको थिएँ होइन। मेरो अब साथीहरू धेरै छ मैले चिनेको अनि अब म जसरी भए पनि अब पुऱ्याइदिन्छु चाहिँ मागेर होस् या के गरेर होस् सब्स्क्राइब भिडियोमा लिङ्क पठाएर होस् त्यो गरेर सब्स्क्राइब पुऱ्याइदिन्छु भन्ने छु होइन। जस्ट मैले पुऱ्याउने बाचा गरेको छु। अहिले पनि अब हामी यसो घुम्न निस्केको। सो गाइस देख्न सक्नुहुन्छ होइन। अब गाईघाटको भ्यू यहाँ गाई चोक जियोको पेन भेटिसक्यौँ यहाँनिर। सो साथीहरू यस्तै मैले भने थिएँ अहिले भेटिसक्यो। अब म ट्राई गरिहेर्छु ल त कस्तो देखिन्छ हाम्रो फुपूलाई। दिदीले पनि चिन्नु भएन। दिदी आज 4वटा गोजी भएको पाइन्। 4वटा भन्नु म चाहिँ अगाडि गोजी भएको गाईघाटमा गर्मी त लास्टै रहेछ होइन फुपू के अरे दिदी भन्दा नि केही फरक पर्दैन। यो पानी पिउनुहुन्छ हुन्छ हामी चाहिँ अब बजारमा लुगासुगा किनेर यता सबै किनिसक्यो। अब हामी रुम जाँदैछौँ। सो साथीहरू लास्टै गर्मी छ होइन। म यति के भन्छ अरे त्यो पसिना खाउँछु। गर्मी चाहिँ लास्टै छ साथीहरू। अब म घरमा गएर एकचोटि ट्राई हान्छु। लास्टमा साथीहरू म चाहिँ आइसकेँ। यो सबै भरेको चोइस है। यो चाहिँ भिडियो सिडियो
हाम्रो साथी सन्दीप राईलाई यसो सब्सक्राइब र यस्तो माया साया देखाउनु होला तपाईँहरूको मायाले सपोर्टले यो सन्दीप राई चाहिँ धेरै माथिसम्म पुग्छ भनेर मेरो एकदम आशा छ ल गाइस धेरै माथिसम्म पुग्छु होइन कि म यहीँ हुन्छु तर नि सबैजनाले मेरो यो माया माया गरिदिनु होला भन्न चाहन्छु है इतना हैंडसम त मैं नहीं था लेकिन फिर भी इतना हैंडसम कैसे हो सकता है तर बत्तीको फ्ल्याक्सले गर्दा हेलो गाइस यहाँ रोक्ने बेला चाहिँ ब्रेक बिस्तारै समात्यो भन्छ त मलाई डर लागिसक्यो भने चलाएको हेरेर मलाई ओइ डोको ट्रेनिङ सेन्टर त आएको ओइ डोको ट्रेनिङ सेन्टर ओइ सेन्जिल डोको ट्रेनिङ सेन्टर आएको यिनीहरूले पारा ल्याउँदैन यिनीहरूले अब यो हावाई फिल्ड हो गाइस गाईघाटको यो चाहिँ खेलकुद क्षेत्रको एकदमै यहाँ यहाँ के भन्छ फुटबल यहाँनिर भलिबल कहाँ भलिबल यहाँ भलिबल यहाँ हामीलाई चाहिँ खेल्नु इन्ट्री छैन यहाँनिर ट्रेनिङ सेन्टर बस्नु पर्छ भन्ने एउटा धारणा छ होइन हामी यसले सिकाउँदैछ जो चाहिँ आउँदैन त्यसले सिकाउँदैछ गेममा छैन भने एक्लो झ्याप्पै पक्रिने अनि ब्रेक यहाँ पनि हान्ने गरम पनि हान्ने बिस्तारै हेर्नु सन्दीप ब्रेक चाहिँ कुन हो 100% फिक्स भन त मलाई ब्रेक हामा तपाईले के हेर्नु नानी उता उता जाऊ ल यो बाइक सिक्दा आएर हानिन्छ नि होइन चाहिँ होगा चारा में कैसे थे हाँ यो हाँस न हिँड्छ न ल आसी पनि दामी भिडियो मुङ्गो ल नि हिँड्छ ल